कोरोना भाइरस कोभिड 19 सम्बन्धी संसदलाई जानकारी गराउनको निम्ति उपस्थित भएको छु। यो भाइरस सबैभन्दा पहिलो पटक चीनमा डिसेम्बर 31 को दिन देखियो भनेर भाइरस सार्वजनिक भयो र नेपालमा चीनबाट आएका एकजना विद्यार्थी जनवरी 9 तारिकमा यहाँ आउनुभयो। 13 तारिकमा परीक्षण गराउँदा पोजिटिभ देखिएपछि 10 दिन हामीले अस्पतालमा राख्यौँ र पछि त्यो उहाँको रिपोर्ट नेगेटिभ आएपछि अहिलेसम्म 464 जना व्यक्तिहरूको हामीले परीक्षण गरेका छौँ र ती सबै रिपोर्टहरू अहिलेसम्म नेगेटिभ रिपोर्ट नै प्राप्त भएका छन् र अहिले म यहाँ उपस्थित हुँदासम्म नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित भएको एकजना व्यक्ति पनि हामीले पाएका छैनौँ। यो रोग चिनको चिनबाट उत्पत्ति भई विश्वका अहिले 152 राष्ट्रमा यो फैलिएको छ र मृत्यु हुनेमा 46 देश प्रभावित भएका छन् अथवा रोग सङ्क्रमणको हिसाबले 152 राष्ट्रमा यो फैलिएको छ। मृत्युको हिसाबले भन्ने हो भने 46 राष्ट्रमा यो पुगेको छ। अहिलेसम्म 156,000 व्यक्तिहरूमा यो सङ्क्रमित भएको छ भनिएको छ। 5,839 मृत्यु भएको छ। 75,937 व्यक्तिहरू उपचारपछि घर फर्किएका छन् र 74,990 व्यक्तिहरू अहिले सङ्क्रमित अवस्थामा नै रहेको तथ्याङ्कहरूले अहिले यो देखाएको छ र यो बिरामीहरूमध्ये 92% सामान्य अवस्थामा रहेको र 8% यसभित्र अलि जोखिम अवस्थामा रहेको देखिएको छ। मृत्युको हिसाबले हेर्ने हो भनेदेखि 80 वर्षभन्दा माथिका व्यक्तिहरू जसलाई यो रोगले सङ्क्रमण गरेको छ र मृत्यु दरको हिसाबले भन्ने हो भने 80 वर्षभन्दा माथिका व्यक्तिहरूमा 14.8% प्रतिशत रहेको छ। 70-79 उमेर समूहमा यो 8% देखिएको छ। 60-69 3.6%, 50-59 1.3%, 40-49 0.4%, 10-39 उमेर समूहमा यो 0.2% रहेको छ र जन्मदेखि 9 वर्षसम्मका हकमा भने यो अपवादमा जस्तो मात्रै छ। यो आँकडामा कुनै गणना हुने खालको एउटा स्थिति चाहिँ आएको छैन। यसपछि अन्तर्राष्ट्रिय स्तरबाट हामीले हेर्ने हो भने क्यानाडाको प्रधानमन्त्रीको श्रीमतीजी यो रोगबाट अहिले सङ्क्रमित अवस्थामा हुनुहुन्छ। अस्ट्रेलियाको गृहमन्त्री यसबाट प्रभावित हुनुहुन्छ। बेलायतको स्वास्थ्य मन्त्री सङ्क्रमित अवस्थामा रहनुभएको छ। इरानको उपराष्ट्रपति र स्वास्थ्य राज्य मन्त्रीमा यो सङ्क्रमण भएको छ र अहिलेसम्म संसदको इतिहासमा हेर्ने हो भने यो रोगबाट इरानका एकजना सांसद पोते मेय रबार 55 वर्षको एकजना सांसदको मृत्यु भएको छ। मङ्गोलियाको राष्ट्रपति चीन भ्रमणपछि 14 दिने होम क्वारेन्टाइनमा चाहिँ रहनुभएको छ। यस्ता घटनाहरू पनि हामीसँग रहेको छ। नेपालको सन्दर्भमा हामीले कुरो गर्दा सामान्य प्रधानमन्त्रीज्यूको पहलमा प्रधानमन्त्रीज्यूको यो उपचारभन्दा अगाडि हामीले 4 बैठकहरू आयोजना गऱ्यौँ र आवश्यक मात्राको तयारीको व्यवस्थापनमा हामी लागेका छौँ।
र 19 गते उहाँ दोस्रो मृगौला ट्रान्सप्लान्ट गर्न जाने कुरा भएपछि 18 गतेको क्याबिनेटले उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीको नेतृत्वमा अरु हामी 8 जना मन्त्रीहरू सम्मिलित यो कोरोना रोग रोकथाम समन्वय समिति अधिकार सम्पन्न एउटा समिति निर्माण भएको छ। त्यसले यो रोगसँग सम्बन्धित सम्पूर्ण कुरा राज्यको तर्फबाट गर्नुपर्ने अधिकारवाला संस्थाको रूपमा त्यसले काम गर्ने व्यवस्था अहिले हामीले गरेका छौँ। त्यसको बैठक हामी एक दिन बिराई बिराई गरिरहेका छौँ र माथि केन्द्रमा मात्रै होइन सातवटै प्रदेश र तल नाकाहरूमा पनि यसका कामहरूलाई व्यवस्थित गर्ने हामीले योजनाका साथ अगाडि बढाएका छौँ। आजै मात्रै पनि हामीले यो कमिटीको तर्फबाट सातवटै प्रदेशका मुख्यमन्त्री र सामाजिक विकास मन्त्रीहरू सहितको राज्यमा एकीकृत योजना बनाउनको निम्ति एउटा बैठकको आयोजना पनि हामीले गरेका छौँ। हिजो चीनमा मात्रै यो हुँदाखेरि जति जोखिम थियो युरोप अमेरिकातिरको फैलावटपछि यो रोग हाम्रा लागि अझ बेसी जोखिमयुक्त बन्दै गयो र पछिल्लो दिन मित्र राष्ट्र भारतमा पनि फैलिँदै हाम्रो छिमेकी राष्ट्रमा मात्र होइन छिमेकी राष्ट्रका पनि हाम्रो राष्ट्रसँग जोडिएका प्रदेशहरूमा आउने कुराले हामीलाई अझ बेसी सावधानी अपनाउनु पर्ने त्यो जोखिमबाट सतर्क रहनुपर्ने यसको चुनौतीमा चाहिँ अहिले हामी उपस्थित भएका छौँ। जम्मा देशका 129 नाकाहरू दुईटै मुलुकहरूमा साना ठुला गरेर जाने ठाउँमध्ये हामीले 43 नाकाहरूमा स्वास्थ्य बिन्दुहरू स्थापना गरेर चेक जाँच गरेर मात्रै तेस्रो मुलुकबाट भारत हुँदै नेपालमा आउनेहरूको व्यवस्थापन कार्यलाई हामीले अगाडि बढाएका छौँ र यो छिमेकी मित्र राष्ट्रहरूसँग जोडिएका 128 स्थानीय तहहरूलाई नै हामीले 21 एउटा निर्देशन सर्कुलर पनि तल पठाएर आवश्यक सावधानीको व्यवस्था हामीले गरेका छौँ। सिडिओ र मूलत स्वास्थ्य कर्मीहरूलाई अहिलेको यो जोखिमपूर्ण अवस्थामा जिल्ला नछाड्नको निम्ति नेपाल सरकारको तर्फबाट निर्देशन गएको छ र त्यो सावधानीका साथ नै हामीले काम गरिराखेका छौँ। अस्पतालमा काम गर्ने हाम्रो मेन पावर र त्योसँग सम्बन्धित व्यक्तिहरू यो जोखिमपूर्ण काममा संलग्न रहँदाखेरि त्यो जोखिमबाट उत्पन्न हुने सबै खालका भय आतङ्कलाई दूर गराउने कुराको निम्ति नेपाल सरकारको तर्फबाट आवश्यक पहल प्रयत्न हुने विश्वास पनि हामीले दिलाएका छौँ र भिसा आम रूपमा कूटनैतिक भिसाभन्दा बाँकीका भिसाहरू हामीले वैशाख 18 गतेसम्मको लागि स्थगित गरेका छौँ जसले गर्दा विदेशी आवागमनको कुरालाई पनि यो सङ्क्रमण कम होस् भन्ने कुराको लागि हामीले ध्यान दिएका छौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा पढ्न जाने विद्यार्थीहरू जो 3 बेसीको अवधि छ त्यस्तोहरूलाई रोकेका छैनौँ तर तत्काल जानुपर्ने 1.5 अवधिको लागि हामीले विद्यार्थीहरूलाई पनि विदेशमा नजाने कुरा गरेका छौँ। त्यस्तै श्रम स्वीकृतिको लागि पनि हामीले त्यो एउटा डेडलाइनसम्मको कुरालाई चाहिँ स्थगित गरेका छौँ। धेरै आम रूपमा उठेको विद्यालय बन्दसँग सम्बन्धित कुरामा जम्मा 56 विद्यार्थीहरू अहिले हाम्रो मुलुकमा अध्ययनरत रहेको त्यसमध्ये 1-9 क्लाससम्म 50 जति विद्यार्थीहरूको परीक्षा चाहिँ आगामी चैत्र 5 सक्ने योजना भएको अहिलेसम्म देशमा यो प्रवेश गरि नसकेको हुनाले यो परीक्षा दिलाउने खालको कुरा भएपछि सो त 1 जतिको अवधिभन्दा बेसी चाहिँ विद्यालयहरू यतिकै पनि बन्द रहने खालको एउटा स्थितिमा चाहिँ छँदैछन्। त्यसपछि एसइईको परीक्षा चाहिँ सञ्चालन सम्बन्धीको कुरो हामी यो 2-3 हेरेर यो महामारीको स्थिति कुन अवस्थामा हुन्छ भन्ने कुरालाई हेरेर त्यसको सेड्युल बनाउने खालको सोचाइ बनाएका छौँ। अन्तर्राष्ट्रिय स्तरमा आयोजना गरिएका फोरमहरू हाललाई स्थगित गरिएको छ। नेपाल सरकारको तर्फबाट सगरमाथा संवादको रूपमा अन्तर्राष्ट्रिय फोरमको आयोजना गरिएको थियो त्यसलाई स्थगित गरिएको छ भने अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा भाग लिने कुरालाई पनि यो बिचमा हामीले स्थगित गरेका छौँ। भोजभतेरहरू
अनावश्यक खालका तडक भडकहरू हुने खालका कामहरूमा नलाग्न, अति आवश्यक भन्दा बाहेक एक अर्कामा धेरै घुलमिल हुने खालका कार्यक्रमहरूमा संलग्नता नजनाइदिएर यसलाई सहयोग गर्ने कुराका लागि पनि हामीले आम जनताको बिचमा चाहिँ आह्वान गरिसकेका छौँ। र अहिले हाम्रो यहाँ काठमाडौँमा करिब 170 जति आइसियु सञ्चालनमा रहेको र तत्काल यो स्थितिलाई मध्यनजर राखेर रा, काठमाडौँ उपत्यकाभित्र 120 र काठमाडौँभन्दा बाहिर 115 गरेर 235 आइसियु को व्यवस्था तत्कालै गर्ने कुराका लागि हामी जुटिसकेका छौँ। 155 आइसोलेटेड बेडहरूको व्यवस्था हामीले अहिले गरे पनि भोलि यो सङ्क्रमण फैलिएको अवस्थामा सबै अस्पतालहरूमा यो सङ्क्रमणबाट सङ्क्रमित भएका बिरामीहरूलाई पठाउने कुरोभन्दा मूलभूत रूपमा अहिले हामी उपत्यकाभित्रको सन्दर्भमा कुरा गर्दा 3 अस्पतालमा केन्द्रित हुने र त्यसमा यो रोगका बिरामीसँग सम्बन्धित कुरालाई प्राथमिकताका साथ त्यहाँ उपचार गर्ने र अरू रोगीहरूलाई चाहिँ अरू अस्पतालमा उपचार भयो भने जनताहरू अहिले हामीले दिइराखेको उपभोग जनताले गरिरहेको सेवाबाट विमुख हुने खालको स्थिति पनि नआउने गरी यो व्यवस्थालाई हामीले अगाडि बढाउनु पर्छ। औषधि र औजारहरूको आवश्यक मात्रामा चाहिँ जो गर्ने कुरामा पनि हामी चाहिँ लागिसकेका छौँ अथवा हामीले त्यो ढङ्गले व्यवस्थापन गरेका छौँ। यो सम्बन्धी हामीले पहिलो अहिलेसम्म एकजना मात्रै प्रभावित भएको र त्यो पनि नेगेटिभ रिजल्ट देखिएर भन्नाले उपचार भएको हुनाले पहिलो नेपाल सरकारको प्राथमिकता यो रोगलाई नेपालभित्र प्रवेश हुन नदिने लक्ष्यका साथ नै हामी उच्च सावधानी अपनाइरहेका छौँ। त्यसका लागि हामीले एक अर्कामा हात मिलाउने गला मिलाउने जस्ता कुराभन्दा पनि निश्चित दूरीबाट नमस्कार गर्ने साबुन पानीले हात धोइरहने खाना खाने कुरामा पनि आवश्यक मात्रामा सावधानी अपनाउने र धेरै भिड हुने ठाउँमा नजाने जस्ता कुराहरूलाई देखि अन्य विभिन्न विषयहरूको बारेमा पनि हामीले ध्यान दिलाएका छौँ। मूलत टेक्निकल काम गर्ने कुराको लागि मुख्य सचिवको नेतृत्वमा हामीले एउटा टिम बनाएका छौँ। त्यसको प्रत्येक दिन 4 बैठक बस्छ। सूचना एकीकृत ढङ्गले सम्प्रेषण होस् भनेर हामीले सञ्चार मन्त्रालयको प्रवक्ता र स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित व्यक्तिहरूले आधिकारिक सूचनालाई बाहिर लाने व्यवस्था गरेका छौँ। दिनैपछि हामीले एउटा स्वास्थ्य बुलेटिन जस्तो अपडेट गरेर पनि विश्वको र हाम्रो नेपालको स्थितिको बारेमा पनि जानकारी गराउने खालको काम गरेका छौँ। विदेशबाट अत्यावश्यक रूपमा नेपाल आउनु पर्यो भने 7 स्वाब टेस्ट भन्नाले खकार जाँचेर यो मान्छेलाई आजको मितिसम्म यो रोग छैन भन्ने कुराको प्रमाणित भएपछि मात्रै हामीले हाम्रो देशमा चाहिँ त्यसलाई प्रवेश गराउने खालको काम गरेका छौँ। र मूलत विदेशबाट आउने व्यक्तिहरूको सन्दर्भमा विदेशीहरूको हकमा हामीले सेल्फ क्वारेन्टाइनको कुरा 14 अनिवार्य बस्नुपर्ने कुरालाई गरेका छौँ। नेपालीहरू जो विदेशबाट अति जोखिम प्रभावित भनेर जुन राष्ट्रहरू हामीले डिक्लेयर गरेका छौँ त्यहाँबाट आउने व्यक्तिहरूको हकमा होम क्वारेन्टाइनमा नै बस्ने व्यवस्था गरेका छौँ। यो क्वारेन्टाइनको बारेमा अलिकति छलफल बहस हुने कुराले समाजलाई बुझाउने कुराका लागि सहयोग पुगेको मेरो विश्वास छ कि बाहिरबाट कोही व्यक्ति आयो भने स्वयं व्यक्तिलाई जोखिम नहोस् भन्नका लागि पनि ऊ सावधान रहन जरुरी छ र यदि कथम कदाचित ऊसँग यो खालको भाइरस आयो भने परिवारमा समाजमा यो विस्तार नहोस् भन्नका लागि पनि हामीले नेपाली हुँदा होम क्वारेन्टाइनमा बस्नुपर्छ। त्यसो भएपछि ज्वरो आएको छ छैन भन्ने कुरा हामी नाप्ने यन्त्र दिन्छौँ। प्रत्येक दिन हामी ज्वरो नाप्ने त्यसका 3 मुख्यतः इन्डिकेटर छ, सुखा खोकी हुने, ज्वरो आउने। यो खालको काम भयो भने हामी अस्पतालमा चेक गर्छौँ। चेक गर्दा त्यसको रिपोर्ट पोजिटिभ भयो राज्यले सम्पूर्ण उपचारको जिम्मा लिन्छ। यदि त्यो भएन, नेगेटिभ रिजल्ट आयो भने 14 होम क्वारेन्टाइनमा बसेर
सबैले यो राष्ट्रको यो अप्ठ्यारोमा सहयोग गर्ने विश्वासका साथ हामीले यो नीतिलाई अगाडि बढाएका छौँ र यसको सँगसँगै अब हामीले कलेजहरू बन्द हुने सन्दर्भमा मेडिकल कलेज नर्सहरू रेड क्रस स्काउट जस्तो समाजका स्वयंसेवकहरूलाई समेत सङ्गठित गरेर यसको एउटा साझा अभियानमा परिचालित गर्ने सरकारी र गैर सरकारी सबै अस्पतालहरूको महत्त्वपूर्ण उपस्थिति हुने गरी यी कामलाई व्यवस्थित र प्रभावकारी बनाउने र यो रोगलाई सङ्क्रमण हुन नदिने सङ्क्रमित भइहाल्यो भने त्यसको उपचारको व्यवस्थामा कुनै कमी हुन नदिने र यदि त्यसो गर्दाखेरि अहिले यो सङ्क्रमण विश्वमा फैलिएका राष्ट्रहरूमध्ये हाम्रो देशसँग अलि बेसी मिल्ने खालका राष्ट्रहरूमा कुन किसिमका ट्रेन्डमा त्यो बढेको छ एक दिनमा कतिसम्म त्यसको हुन सक्ला र त्यसका लागि अहिले उपचारको ट्रेन्डको हिसाबले हेर्ने हो भने सरदर सङ्क्रमित भएका व्यक्तिहरूमध्ये 80% सामान्य उपचार अथवा क्वारेन्टाइन लगायतको व्यवस्थापनबाट त्यसलाई डिल गर्न सकिने 15% जतिलाई हामीले आइसोलेटेड बेडमा राखेर उपचार गर्नुपर्ने र 5% चाहिँ अति जोखिमयुक्त ढङ्गले उपचार गर्नुपर्ने हुँदा हाम्रो जस्तो जनसङ्ख्या भएको ठाउँमा यसको सामान्यतया 1500 हुँदा 3000 हुँदा 4500 स्थिति हुँदाखेरि पनि कुन खालको व्यवस्थापन गर्न सकियो भने त्यसलाई बहुतै सहज ढङ्गले हामीले म्यानेज गर्न सक्छौँ भन्ने हिसाबले हामी आन्तरिक तयारीमा लागेकै छौँ कतिपय आन्तरिक तयारीहरू बाहिर प्रकट नभएको हुनाले समाजमा अलि बेसी आतङ्कित भय त्रास फैलिने खालका कुराहरू पनि हुन सक्छन् म यो सम्मानित सदन मार्फत सम्मान्य अध्यक्ष महोदय के निवेदन गर्न चाहन्छु भने चिनबाट विद्यार्थी ल्याउनुभन्दा अगाडि पनि विभिन्न खालका क्रिया प्रतिक्रियाहरू उठेकै थिए तर हामीले जुन खालको व्यवस्थापन गऱ्यौँ र त्यो व्यवस्थापनपछि संलग्नहरू र त्यसलाई देख्ने व्यक्तिहरू मात्रै नभएर डब्लुएचओ लगायतका संस्थाहरूले पनि हामीले जुन क्वारेन्टाइनको व्यवस्थापन गऱ्यौँ त्यो एकदमै राम्रो हो भनेर जसरी प्रशंसायुक्त ढङ्गले नेपाल सरकारको तर्फबाट त्यो विश्वास आर्जन गरेका छौँ भोलि अप्ठ्यारो पर्दाखेरि राज्य तपाईँहरूको अभिभावकको रूपमा यी सबै कुरा गर्न सक्छ भन्ने कुरा हामी व्यवहारबाट त्यसलाई पुष्टि गर्ने गरी नै तयारीमा रहेको बेहोरा म सम्मान्य अध्यक्ष महोदय मार्फत यो सम्मानित सदनमा जानकारी गराउन चाहन्छु धन्यवाद